हेलो नमस्कार साथै स्वागत छ हाम्रो तुलसुब्बा युट्युब च्यानलमा। हजुर सम्पूर्ण जति पनि सब्स्क्राइबर साथीहरू हुनुहुन्छ हैन, आफ्ना आफन्तहरू हुनुहुन्छ, हजुरहरूलाई धेरै धेरै स्वागत छ। आज चाहिँ भने म एउटा मलेसियामा म यात्रा गर्दाखेरिको केही दृश्य देखाउन चाहन्छु हैन। म चाहिँ आफ्ना आफन्त भेट्ने क्रममा राजीव भतिजलाई भेटेर फर्किने क्रममा चाहिँ यहाँ ट्रेन स्टेसनमा पर्खेर बसिरहेको छु। ट्रेन है लामो समय लाग्दैन, केही समयमा आइ नै हाल्छ, छिटो छिटो चल्छ। यहाँ अब यो राजधानी एरिया भएकोले गर्दाखेरि यो मलेसियाको पुचङ भन्ने ठाउँदेखि हैन म चाहिँ टिभीएस मेरो वासस्थानतर्फ जानको लागि म फर्किसकेको छु। हजुरहरूले पर देखिसक्नुभयो होला, माथि पुल जस्तोमा ट्रेन पनि आइसकेको छ। मैले पर्खिरहेको ट्रेन नै हो यो, आइसकेको छ हैन। यो ट्रेनमा म अब जानेवाला छु। ट्रेन ठ्याक्क आइपुग्यो। अब म स्टेसनदेखि केही चढ्ने ट्रेनभित्र जाने जमर्को हुन्छ है। यहाँनिर अब ट्रेन रोकिन्छ। जस्तै यो मुनि कोठे कोठे देखिराखिएको छ नि, यसमा चाहिँ यो चाहिँ जुन ढोकामा मात्रै यो हुन्छ, जहाँ पाए त्यहाँ ट्रेन पनि रोकिनु पाउँदैन, हामी पनि उभिनु पाइँदैन। अब हेर्नुहोस् ट्रेनभित्र म छिरेँ हैन। ट्रेन यस्तो छ हेर्नुहोस्, त्यति मान्छे रहेनछ, खाली खाली रहेछ ट्रेन पनि। अब खासै त्यति लामो ठुल्ठुलो छैन, बक्स पनि त्यही लगभग धेरै जनसङ्ख्या त अट्दैन। 6-7वटा गाँसिएको ट्रेन भनौँ न, टुना। अनि यो माथि हजुरहरूले देख्नुभयो होला हरियो पहेँलो, यो माथि सिरानमा यो चाहिँ तपाईँ हाम्रो त्यो बाटो कहाँ जाँदैछ, कुन स्टेसन हो भनेर। अब यहाँ ट्रेन पनि चल्न थालिसकेको छ। साथै अब यहाँबाट म झ्यालबाट हजुरहरूलाई केही दृश्यहरू देखाउँछु है। मलेसिया भनेको हरियाली नै हरियाली हो हैन, त्यति खासै यहाँ खडेरी पनि जाँदैन, पानी मात्रै परिराख्ने देश चाहिँ यो मलेसिया। विश्वको बीच देश मानिल्याउँ न, बीच सबैभन्दा बीच भागको देश भनिन्छ। यहाँ खासै भूकम्प पनि मैले खासै थाहा पाएको छैन। हेरिदिनु होला, दृश्यहरू यस्तो छ हैन। हजुरहरूलाई मन पर्छ भने कृपया यस्तै भिडियोहरूको लागि म हजुरहरूलाई यस्तै भिडियो ल्याउने छु। त्यसको लागि चाहिँ च्यानललाई सब्स्क्राइब गरेर छेउमा रहेको बेल आइकनलाई पनि क्लिक गर्नु होला। दृश्य पनि हेर्दै गर्नु होला, मेरो यता बोलेको शब्दहरू पनि सुन्दै गर्नु होला। त्यसै गरेर अब यस्तो हुन्छ हैन। हेर्नुहोस् हरियाली नै हरियाली छ हैन। एकदम यो देश भनेको चाहिँ पानी पर्ने नै धेरै के यहाँ चाहिँ, जस्तै फलफुलहरू पनि बाह्रै मास पाइने। अब हेरिदिनु होला हैन। अब म आफ्नो वासस्थानतर्फ जाँदैछु भतिजलाई भेटेर, राजीव भतिजलाई हैन। आज हाम्रो भेटघाट भयो हैन, धेरै समय पछाडि। अनि हजुरहरूले हेरिदिनु होला भिडियोलाई है, हेर्दै गर्नु होला। तपाईहरुलाई अन्तिमसम्ममा हजुरहरूलाई भिडियो मन पर्छ भने च्यानललाई सब्स्क्राइब गरेर शेयर पनि गरिदिनु होला हैन। यो सानो खेलाइँची जस्तो एउटा सम्झना राख्नको लागि केही भिडियोहरू अपलोड गरिरहेको छु हैन। त्यही भएर चाहिँ केही याददाश्त रहोस्, मेमोरीको लागि हैन। त्यही भएर चाहिँ हजुरहरूलाई यो भिडियो मैले हालेको छु। दृश्यहरू हेर्नु होला। तपाईहरुलाई अब मनोरञ्जन त लाग्छ लाग्दैन, यस्तो झार जङ्गल त नेपालमै पनि पाउँछ, तर पनि अब यहाँ म चाहिँ अब यसरी ट्रेनमा कुदिरहेको बेला एउटा भिडियो बनाउँ न त भन्ने हिसाबले चाहिँ हजुरहरूलाई मैले यो भिडियो बनाएर देखाइरहेको छु। अगाडि हेर्दै जानु होला। म चाहिँ यति बोले, हजुरहरूलाई भिडियो हेरिदिराख्नुहुन्छ है, च्यानललाई सब्स्क्राइब गरिदिराख्नु भएको छ है। ज्ञानगुणका केही कुरा नभए पनि हजुरहरूले मलाई सपोर्ट गरिराख्नु भएको छ। जति पनि यो भिडियो हेर्ने साथीहरू हुनुहुन्छ, सब्स्क्राइबर अथवा अनसब्स्क्राइबर हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरिदिनु। फेरि पनि भने मैले यो 2-3 चोटि दोहोऱ्याइसकेँ। हजुरहरूलाई च्यानल भिजिट गर्दै हुनुहुन्छ, धेरै धेरै धन्यवाद दिन चाहन्छु भन्दै अहिलेलाई चाहिँ हजुरले यो दृश्यहरू हेर्दै गर्नु होला। म चाहिँ यति बोले, फेरि पनि है त हजुरहरूको दिनचर्या शुभ रहोस्, सधैँ स्वास्थ्य हाँसी खुसी रहनु होला भन्दै शुभकामना दिँदै म चाहिँ अहिलेलाई टाटा बाई बाई गर्न चाहन्छु। भिडियोको दृश्यहरू अझै बाँकी छ, हेर्नु होला। लगभग 11-12 मिनटको होला है त। हजुरहरूबाट चाहिँ बाई बाई।